योहो हेल्थ को साथमा नेपाल भारत मैत्री हॉस्पिटल एंड नेपाल चेस सेंटर मित्र पार्क चाबे हिल कनेक्टिंग पीपल थ्रू हेल्थ. If you have any sort of health issues, do visit Norwich International Hospital. नमस्कार. योहो टेलिभिजन को योहो हेल्थ कार्यक्रम लिएर सारदा थापा यहाँहरुको माझ आइसकेको छु. हेल्थ कार्यक्रम में हामी यहाँहरुलाई हरेक विषयको बारेमा जानकारी दिने गर्दछौं. विशेष गरी हाम्रो स्वास्थ्यसँग संबंधित हाम्रो स्वास्थ्यको लागि उपचार गर्न विभिन्न खालको उपकरणहरु प्रयोग गरिन्छ र ती उपकरणहरुको बारेमा बेला बखतमा विभिन्न खालको समस्या अभाव भइरहेकै हुन्छ र क्वालिटीको पनि कुरा धेरै आइरहेको हुन्छ. गुणस्तरहीन उपकरण भएको कारणले गर्दाखेरि बिरामीको समयमा उपचार गर्न पाइएन भन्ने समस्याहरू पनि धेरै रहेको छ र यही बीचमा नेपालमा मेडिकलमा प्रयोग हुने उपकरणहरू खरिद गर्ने दुईवटा सेक्टर रहेको छ, एउटा प्राइभेट एउटा गभर्मेन्ट. र यो बीचमा चाहिँ रसायन तथा मेडिकल आपूर्ति सङ्घ नेपाल अर्थात् केमिकल एन्ड मेडिकल सप्लायर्स एसोसिएसन अफ नेपाल केमसनले 2061 सालमा दर्ता भएर संस्थागत रूपमा चाहिँ मेडिकल उपकरण खरिद गरिरहेको छ र अहिले 18 वर्षको यो समय अवधिमा आइपुग्दाखेरि विभिन्न खालको समस्या झेल्दै अगाडि बढिरहेको छ. र मेडिकल उपकरण किन गुणस्तरीय रूपमा चाहिँ ल्याउन सकेको छैन, कारण के छ लगायतका विषयमा आज हामी विशेष गरी स्वास्थ्यसँग सम्बन्धित रहेर नै कुराकानी गर्नेछौँ. जसको लागि आज हामीसँग हुनुहुन्छ केमसनका अध्यक्ष भक्त हमाल. यहाँलाई स्वागत छ कार्यक्रममा. हस् नमस्कार. अब यहाँ भर्खर नियुक्त हुनुभएको छ अध्यक्षमा निर्वाचित निर्विरोध होइन. सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई र यहाँको त यो दोस्रो कार्यकाल होला र यो बिचमा तपाईँले मेडिकलसँग सम्बन्धित जुन उपकरणहरूको व्यवसाय व्यापार हिसाबले नै हामी कुरा गर्छौँ होइन, काम गरिरहँदाखेरि अहिले नेपालमा नि मेडिकल उपकरणहरूको अवस्था के रहेको छ? यस्तो छ, अब मेडिकल उपकरण वास्तवमा अति आवश्यक वस्तु भयो. संविधानले अब स्वास्थ्यलाई चाहिँ एउटा नैसर्गिक हकको रूपमा पनि व्याख्या गरेको छ. तर मेडिकल उपकरण आयातको चाहिँ जुन कन्डिसन छ त्यो चाहिँ एकदमै ओपन छ. यसमा कुनै पनि खालको चाहिँ यो क्वालिटीको चाहिन्छ अथवा यो क्याटेगोरीको चाहिन्छ, यो क्याटेगोरीको मात्रै हामीले झिकाउने भन्ने खालको छैन. जसले चाहिँ जे सामान ल्याए पनि हुन्छ त्यो खालको स्थिति बनेको छ, जुन चाहिँ हाम्रो लागि दुर्भाग्य हो भनेर हामीले चाहिँ विगत 10-12 वर्षदेखि यसमा लबिङ पनि गर्दै आइरहेको छौँ गभर्मेन्टसँग. तर गभर्मेन्टमा अब विभिन्न अब कहिले मन्त्री चेन्ज हुने, कहिले चाहिँ को चेन्ज हुने, त्यसले गर्दाखेरि यसलाई चाहिँ एउटा संस्थागत रूपमा यो चिज चाहिँ हाम्रो आवश्यकता हो, योभन्दा कम गुणस्तरको हामीले ल्याउनु हुँदैन भन्ने खालको कुरा चाहिँ अहिलेसम्म चाहिँ भएको छैन. अब यो जुन चाहिँ क्वालिटीको कुरा छ नि, किन क्वालिटीको सामान आउन सकेन? पैसाको अभाव या सामानै त्यस्तै भयो? यसो छ, पैसा नभएको भन्ने होइन, किन स्वास्थ्यमा मान्छेले पैसा हेर्दा पनि हेर्दैन, किन तपाईँ हाम्रो जीवनसँग सरोकार विषय भयो, स्वास्थ्य नै पहिला कुरा हो, स्वास्थ्य भए नै धन हुने हो. त्यसो भएर धनलाई स्वास्थ्यसँग कम्पेयर गरिँदैन. तर विडम्बना के छ भनेदेखि अब क्वालिटीको सामान पनि ल्याउने एउटा ग्रुप छ, नन क्वालिटीको सामान पनि ल्याउने अर्को ग्रुप छ भनेदेखि अभियसली मान्छेलाई त थाहा हुँदैन नि, उसले चाहिँ सस्तोमा पायो भनेर सस्तो चिज किन्न खोज्छ, जसको रिजल्ट चाहिँ अल्टिमेटली पछि गएर चाहिँ थाहा हुन्छ कि यो चाहिँ राम्रो चिज रहन्छ भनेर. त्यो त्यतिखेर ढिलो भइसकेको हुन्छ. व्यापारिक प्रतिस्पर्धा भयो, व्यापारिक प्रतिस्पर्धा पनि एउटा यसलाई भन्न सकिन्छ. तर अब यो त एकदमै आधिकारिक अथेन्टिक हुनुपर्ने हो नि त होइन, यो व्यवसायमा पनि क्वालिटीको मामलामा त यसमा त अलिकति पनि तलमाथि गर्न नहुने. तर यो कसरी भइरहेछ अहिले? एक्ज्याक्टली, हामीले पनि वास्तवमा त्यही भन्यौँ नि, 10-12 वर्षभन्दा अगाडिदेखि हामीले यो क्वेसन उठाइरहेको छौँ. हामी हो, हामी व्यवसायी हौँ, तर व्यवसायी भए पनि हामीले एउटा इथिकल व्यापार गर्नुपर्छ, त्यसमा एउटा राज्यको करको दायरादेखि लिएर सबै कुरा परिधिभित्र बसेर गर्नुपर्छ. त्यतिभन्दा भन्दै क्वालिटी सामान ल्याउनुपर्छ भन्ने हाम्रो सोच छ. तर के छ भने अब ओपन छ, एउटा त नेपाल भारतको एउटा चाहिँ ओपन बोर्डर छ, त्यसले गर्दाखेरि सजिलैसँग ल्याउन पनि सकियो. अर्को कुरा, राज्यको नीति पनि जसरी एउटा औषधिमा छ, औषधिमा चाहिँ कम्पनीहरू दर्ता हुन्छन् अनि त्यो कम्पनीका प्रोडक्टहरू दर्ता हुन्छन् र क्वालिटी चेक हुन्छ, त्यसपछि मात्रै आयात अनुमति दिइन्छ. तर हाम्रो चाहिँ अब औषधि जत्तिकै प्रयोग हुन्छ यो पनि, औषधि त अझ डायग्नोसिस भइसकेपछि प्रयोग हुने चिज भयो, तर डायग्नोसिस गर्न रोगको चाहिँ निदान गर्नको लागि मतलब रोगको चाहिँ आइडेन्टिफाई गर्नको लागि प्रयोग गरिने चिज, अब एउटा चाहिँ रिएजेन्टको एउटा एक्जाम्पल लिउँ, जस्तो भनौँ न हजुरलाई सुगर टेस्टको एउटा एक्जाम्पल लिउँ. सुगर टेस्ट गर्नलाई त रिएजेन्ट चाहियो नि, केमिकल चाहियो नि. त्यो केमिकल गुणस्तरको भएन भने त्यसले दिने रिजल्ट के होला त?
होइन अनि त्यसपछि अब त्यस्तो केमिकलले चाहिँ तपाईँको दिएको रिजल्टको आधारमा के हुन्छ औषधि चाहिँ डाक्टरहरूले चलाउनुहुन्छ जुन कुरा चाहिँ मिलिरहेको छैन हामीले चाहिँ उठाएको चाहिँ के हो भने त्यो सुगरको रिएजेन्ट को चाहिँ क्वालिटीको सुगरको रिएजेन्ट आउनु पऱ्यो यो देशमा जुनसुकै कम्पनीले बनाएको अथवा क्वालिटी नभएको चिज चाहिँ आउनु भएन भन्ने हाम्रो आवाज हो त्यही त तपाईँहरूको यो आवाज हो तर यहाँले भन्नुभयो नि जस्तो ओपन मार्केट खुला मार्केट छ ओपन बोर्डर छ होइन त्यो हिसाबले गर्दाखेरि पनि ल्याउन सजिलो भनेर तर जसले पाए त्यसले ल्याउनको लागि चाहिँ सहज भएको कारणले यो समस्या आएको भन्ने गरिन्छ गभर्मेन्टले नीति अहिलेसम्म नबनाउनुमा दोष चाहिँ कसको दोष चाहिँ अब हामीले अब सिधै गभर्मेन्टलाई भन्दा फेरि गभर्मेन्ट एग्रेसिभ होला अर्को पार्ट छ अब हामी व्यवसायी चाहिँ हामी आफै भनिरहेछौँ कि हामीलाई बाँधिदिनुहोस् इन द सेन्स कि हामी क्वालिटीको काम गर्न चाहन्छौँ र क्वालिटीको सामान चाहिँ आउनुपर्छ भन्ने हामी मान्यता राखेर हामीले लबिङ गरिरहेछौँ होइन अब गभर्मेन्टसम्म आवाज नपुर्याएको पनि होइन पुर्याएको छौँ तर अब गभर्मेन्टको चाहिँ एउटा चाहिँ अब यो थिर सरकार नभए चाहिँ डिमेट हो कि अब के हो थाहा छैन तर अहिलेसम्म चाहिँ हुन सकेको छैन अब जस्तो क्वालिटी मेन्टेनको कुरामा चाहिँ यहाँहरूले त सामान ल्याउनुहुन्छ हस्पिटलहरूलाई नै प्रोभाइड गर्ने हो नि त होइन तर हस्पिटलहरूले चाहिँ पनि त्यो क्वालिटी चेक गर्न सक्दैन हो यो चाहिँ डुप्लिकेट हो यो चाहिँ अलिकति लो क्वालिटी हो भनेर चिन्न सक्दैन हो हस्पिटल उहाँहरूसँग पनि त्यो खालको मेकानिजम छैन किनभने उहाँहरू त सिधै प्रयोग गर्ने हो हामीले प्रयोग गरेपछि मात्रै त्यसको रिजल्ट थाहा हुन्छ अनि उहाँले जस्तो भनौँ न लेट्स से एउटा हस्पिटलले हस्पिटल एले एउटा चिज प्रयोग गर्नुभयो हस्पिटल बीले अर्को चाहिँ चिज प्रयोग गर्नुभयो भने त त्यहाँ दुई थरीको रिजल्ट आउन सक्ने सम्भावना हो नि त उहाँहरूले प्रयोग गरेपछि थाहा हुन्छ पहिला थाहा हुँदैन उहाँहरूलाई पनि भनेपछि समस्या एकदमै जटिल रहेछ जटिल छ अब यति हुँदाहुँदै पनि जस्तो यहाँहरूले जुन आवाज उठाइरहेका छौँ हामीले भन्नुभयो नि अब चाहिँ के गर्नुहुन्छ त यो समस्या समाधानको लागि यसमा अब हामी अहिले औषधि व्यवस्था विभागसँग पनि हामीले चाहिँ कुरा गरिरहेका छौँ उहाँहरूले पनि अहिले यसलाई चाहिँ पोजिटिभ लिनुभएको छ तर थाहा छैन अब कतिसम्म उहाँहरूले क्याटर गर्न सक्नुहुन्छ किनभने औषधि व्यवस्था विभाग आफैमा एउटा चाहिँ औषधिकै पनि राम्रोसँग चाहिँ कन्ट्रोल गर्न नसकिरहेको मेन पावर त्यो खालको नपुगिरहेको स्थितिमा गभर्मेन्टले स्वास्थ्य मन्त्रालयले फेरि पनि औषधि व्यवस्था विभागलाई नै यो खालको जिम्मेवारी दिने जस्तो कुराहरू पनि सुनिएको छ हामी त्यसको कन्ट्याक्टमा त छौँ नै र जेसुकै भए पनि ठिकै छ औषधि व्यवस्था विभागले गरे पनि अथवा अर्को कुनै एउटा चाहिँ महाशाखा नै बनाएर गभर्मेन्टले गरे पनि हामीलाई त केही समस्या छैन हामी उहाँहरूलाई सहयोग गर्न तयार छौँ एज अ सङ्घको रूपमा पनि हामीले पटक पटक भनिरहेका छौँ केमसानले चाहिँ यो विषयमा हाम्रा मेम्बरलाई सुसूचित गर्ने कुरा एउटा पाटो छँदैछ हामी गर्छौँ मेम्बरले पनि गलत काम गर्नु हुँदैन भनेर हामीले भनिरहेकै छौँ भन्छौँ फेरि पनि र गभर्मेन्टलाई पनि हामीले इन्फर्मेसन दिन कुन कुन क्राइटेरियाको गर्दाखेरि ठिक हुन्छ भनेर चाहिँ हामी इन्फर्मेसन दिनको लागि पनि हामी तयार नै छौँ अब यो समस्या समाधान बिस्तारै अब हुन्छ भन्ने आशा हो होइन अहिलेसम्म अब लामो समय भइसक्यो र अब यो उपकरणहरूको जुन चाहिँ इक्विपमेन्टको क्वालिटीकै कुरा गर्नुपर्दाखेरि प्राइसकै कुरा गर्नुपर्दाखेरि पनि अब एकदमै हाई भएको कारणले गर्दाखेरि समस्या धेरै छ जस्तो करको कुराहरूमा गभर्मेन्टले हेरेको छैन लगायतका यहाँहरूको समस्या छ नि त्यो समस्या चाहिँ वर्षौँदेखि छ यहाँहरूले त्यसलाई चाहिँ कसरी समाधान गर्दै हुनुहुन्छ त्यस्तो छ अब यहाँले ठिकै भन्नुभयो करको कुरा चाहिँ मिलेको छैन म एउटा इक्जाम्पल तपाईँलाई दिन्छु हामीले सामान इम्पोर्ट गर्छौँ सपोज चाहिँ एक्सरे मेसिनै भनौँ हामीले एक्सरे मेसिन इम्पोर्ट गर्छौँ र हामीले कसलाई दिन्छौँ त भन्दाखेरि हस्पिटललाई दिन्छौँ चाहे त्यो सरकारी होला चाहे त्यो प्राइभेट होला तर हाम्रो युजर भनेको हस्पिटल भयो संस्था भयो अनि हामीले के गर्छौँ भने एक्सरे मेसिन किनेर ल्याउँदाखेरि भन्सार पनि तिर्छौँ भ्याट पनि तिर्छौँ र हामीले चाहिँ सेल गर्ने बेलामा हस्पिटललाई दिने बेलामा भ्याट जोडेर बेच्छौँ तर के हुन्छ भने भ्याटको एउटा सिद्धान्त के हो भने त्यो भ्याट त गएर खास अन्तिम उपभोक्तालाई टुङ्गिनुपर्ने हो नि हस्पिटल त अन्तिम उपभोक्ता होइन हस्पिटलले फेरि सेवा प्रवाह गर्छ त्यो मेसिन प्रयोग गरेर त्यसो हुँदाखेरि हस्पिटललाई पनि एउटा समस्या के भइरहेछ भने त्यो भ्याटलाई चाहिँ उनीहरूले क्यापिटलाइज गर्नुपर्ने स्थिति छ होइन जुनले गर्दाखेरि कस्ट बढेको छ इन्डाइरेक्टली त्यो कस्ट बढ्यो 13% भ्याट छ होइन त्यो कस्ट चाहिँ बढ्यो नि त भन्सारले गर्दा एउटा कस्ट बढ्यो भने भ्याटले अर्को कस्ट बढ्यो त्यसो भएर हामीले चाहिँ के भनेको छौँ भने औषधि सरह नै कम्तीमा यसलाई भ्याट चाहिँ नलाइदिने हो भने जुन अहिले शुल्क छ त्यो शुल्क घट्छ त्यो शुल्क घट्नु भनेको अल्टिमेटली जनताले
फाइदा पाउनु हो, जनताले चाहिँ सुविधा पाउनु हो भन्ने नै हाम्रो भनाइ हो। यहाँ त व्यापारीहरूले धेरै पैसा कमाउने भए भनेर लगाइएको हो यो भ्याट कर भन्ने गरिन्छ। होइन नि, भ्याट त तपाईँको व्यापारीसँग रिलेटेड भन्दा पनि भ्याट त गएर अन्तिममा उपभोक्तालाई ठोकिने हो नि। जो युजर हो तपाईँ हामी पनि बजारमा गएर भ्याट चाहिँ हटाउनुपर्छ। यसलाई वास्तवमा सरल गर्ने हो भने कि भने भ्याट लगाउने हो भने सबैमा लाउनु पर्यो। हस्पिटललाई पनि भ्याट लगाइदिए भयो नि त, सामानलाई मात्रै लगाइएको छ अहिले, सेवालाई पनि लगाइदिए भयो होइन, औषधिलाई पनि लगाइदिए भयो, कि सबैलाई लगाउँ कि सबैलाई नलगाउँ भन्ने नै हाम्रो चाहिँ कुरा हो। अब केमसनले संस्थागत रूपमा जति बेलादेखि यो मेडिकल उपकरणको आयात गर्न थाल्यो त्यति बेलादेखि नेपालमा हस्पिटलहरूलाई चाहिँ कतिको फाइदा भएको छ के छ? होइन, हस्पिटलहरूलाई त वास्तवमा सजिलो भएको छ। हिजोको दिनमा केमसन नहुँदाखेरि उहाँहरूले चाहिँ सामानहरू आफ्नो तरिकाले किन्नुहुन्थ्यो, कुनै डोनेसनमा लिनुहुन्थ्यो र लिइसकेपछि त्यसको प्रयोगको लागि अप्ठ्यारो थियो उहाँहरूलाई, कसले सिकाइदिने, कसले चलाइदिने, भोलि बिग्रियो भने कसले बनाइदिने भन्ने खालको समस्या थियो। अहिले चाहिँ हस्पिटलहरूलाई एउटा सजिलो के भएको छ भने एउटा केमसन मात्रै नभइकन एउटा संस्थागत व्यवसायीसँग उहाँहरूले किन्नुहुन्छ, जसले गर्दा भोलि मेसिन बिग्रिने थन्किने कन्डिसनहरू चाहिँ कम भएर गएको छ। त्यो निश्चय पनि हस्पिटललाई पनि फाइदै हो भन्ने मान्छ। सबैभन्दा बढी चाहिँ यो उपकरणहरू नि इन्डियाबाट आउँछ भन्ने गरिन्छ, हो इन्डियाबाट? यस्तो छ, इन्डियाबाट पनि आउँछ तर मेजर इक्विपमेन्टहरू चाहिँ इन्डियाभन्दा बाहिरबाटै आउँछ, अरू देशबाट नै। जस्तै मेजर जस्तो अब सिटी एमआरआईहरूको कुरा गरौँ, एक्सरेकै कुरा गरौँ, त्यो मिसिनहरू चाहिँ मेनली जर्मनी, अमेरिका, जापानबाट नै आउँछन्। इन्डियाबाट चाहिँ कन्ज्युमेबलहरू, त्यसमा प्रयोग हुने कन्ज्युमेबलहरू चाहिँ अहिले बढी आइरहेको स्थिति छ। अब स्वास्थ्य जस्तो क्षेत्रमा, संवेदनशील क्षेत्रमा काम गर्ने व्यवसायीहरू होइन, र स्वास्थ्यको लागि प्रयोग हुने इक्विपमेन्टहरू लो क्वालिटीको चाहिँ किन बन्छन्? यस्तो छ, लो क्वालिटीको किन बन्छ भन्दाखेरि प्राइसले गर्दा पनि बन्छ। अब कम्पनीहरू त विभिन्न छन् नै, त्यसलाई अब लो क्वालिटीलाई हामीले लिने नलिने हाम्रो कुरा हो, बनाउने त उहाँहरूको कुरा हो, उहाँहरूले बनाउनुहुन्छ, उहाँहरूले लो क्वालिटीको बनाउनु भएको छ भने हामीले किन्न जरुरी छैन नि त, हामीले त राम्रो क्वालिटी छानेर हामी किन्न सक्छौँ नि। उहाँहरूले अब बनाउने उहाँहरूको म्यानुफ्याक्चरको कुरा हो, त्यसमा अब हामी नजाउँ किन बनाउनुहुन्छ भन्ने कुरामा, तर हामीले नकिन्न सक्छौँ नि, हामी चाहिँ त्यसमा जोड। तर यहाँ सबैभन्दा बढी प्राइसको कारणले गर्दाखेरि फाइदाको लागि डेफिनेटली त्यो खालको देखिन्छ जुन चाहिँ राम्रो होइन, त्यो राम्रो होइन। अर्को कुरा चाहिँ जस्तो वेल ट्रेन मेन पावरको पनि कमी भएको भनेर जुन चाहिँ यहाँहरूले भनिरहनुहुन्छ होइन, त्यो मेन पावर चाहिँ कसरी उत्पादन गर्ने हो त यो क्षेत्रमा काम गर्नको लागि? यसमा चाहिँ के छ भने अब यो सेक्टरकोमा चाहिँ कुनै पनि अब अध्ययन अध्यापनको व्यवस्था छैन, छैन त्यही त। हामीले जति पनि अहिले काम गरिरहेछौँ सिक्दै गरिरहेछौँ होइन, हिट एन्ड ट्रायल भन्छ नि, प्रयोग गर्दै अनि सिक्दैको कन्डिसनमा छौँ। त्यसो भएर अहिले धेरै जति पनि व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले प्रत्यक्ष रूपमा कुनै ट्रेनिङ लिएर, कुनै चाहिँ ज्ञान लिएर भन्दा पनि उहाँहरूले चाहिँ सिक्दै चलाउँदै गएको कन्डिसन नै छ, तर त्यसले चाहिँ वास्तवमा त्यति धेरै सपोर्ट गरेका छैन। उनीहरूलाई पनि एक खालको ट्रेनिङ चाहिँ प्रोभाइड गर्न सकियो भने अझ यो क्षेत्रलाई अझ अगाडि बढाउनको लागि सजिलो हुन्छ भन्ने र हामीले चाहिँ भनिरहेका छौँ। अब यो मेडिकल इक्विपमेन्टलाई व्यवस्थापन गर्नको लागि यहाँहरूको गभर्मेन्टसँग माग चाहिँ के हो? पहिलो कुरा त मैले अघि नै भने, जुन जुन कम्पनीका यो देशमा भित्रिरहेछन् कम्तीमा तिनीहरूको चाहिँ लिस्टिङ गर्नु पऱ्यो, कुन कुन कम्पनीबाट चाहिँ यो देशमा मेडिकल उपकरणहरू आइरहेछ, मेडिकल कन्ज्युमेबलहरू आइरहेछ अथवा रिएजेन्टहरू आइरहेछ, ती कम्पनीको लिस्टिङ चाहिँ कम्तीमा गर्नु पऱ्यो। हो, गभर्मेन्टसँग अहिले क्यापासिटी छैन सबै प्रडक्ट टेस्ट गर्नलाई, किनभने 20,000 प्रडक्टहरू छन्, टेस्टिङ क्यापासिटी छैन, तर कम्तीमा उहाँहरूले चाहिँ त्यो प्रडक्टलाई लिस्टिङ मात्रै गर्नुभयो भने पनि त्यो प्रडक्टमा खराबी देखियो भने त्यो प्रडक्ट कसले झिकाएको भन्ने कुरा त ट्र्याकिङ भयो नि त, होइन, त्यो कुरा भन्सारमा इन्फर्मेसन दिन सकिन्छ। यो कम्पनी चाहिँ लिस्टिङ छन्, यो कम्पनीको चाहिँ सामान मगाउँदाखेरि तपाईँहरूले चाहिँ भन्सारमा सहजीकरण गरिदिनुहोस् भन्नुभयो भने कम्तीमा एउटा लेभलको क्वालिटी एस्योरेन्स हुन्छ। त्यसो भएर कम्ती यो खालको चाहिँ गर्नुपर्छ भनेर हामी लागिरहेछौँ, हेरौँ भोलिका दिनमा अब कति के सुन्छ गभर्मेन्टले। कम्पनीको लिस्ट मात्र बनायो भने पनि 50% भन्दा बढी प्रब्लम चाहिँ सल्भ हुन्छ।
किनभने अनइथिकल कम्पनीहरू आउँदैनन्, जेन्युइन कम्पनीहरू आउँछन् र त्यसका आधिकारिक विक्रेताहरू यहाँ हुन्छन्। आधिकारिक विक्रेताले भोलि केही समस्या पर्यो भनेदेखि त्यो उनीहरूलाई चाहिँ क्वेरी गर्न सकिन्छ, उनीहरूलाई ट्र्याकिङ गर्न सकिन्छ। अब नहुँदाखेरि त तपाईँको के छ भनेदेखि अब एक्जाम्पलै एउटा दिउँ, पारिपट्टि भनौँ न, अब ठुलो देश छ इन्डिया, अब इन्डियाको त धेरैवटा प्रान्त छ, कुनै एउटा प्रान्तमा आज प्रोडक्सन स्टार्ट गर्यो, त्यसलाई चाहिँ प्रपरली ट्रायल नगरिकन, टेस्टिङ नगरिकन नेपालमा भोलिपल्ट पठाइदिए पनि हुन्छ, अहिले भइरहेको पनि छ त्यस्तो, अनि त्यसबाट आउने रिजल्टको त कल्पना गर्न सकिन्छ र हामी भनौँ कुन खालको रिजल्ट आउँछ भन्ने कुरामा। अब तपाईँहरूले इयरली कति 37-38 अरबको इम्पोर्ट भएको डाटा छ, इम्पोर्ट भएको डाटा चाहिँ हाम्रो यो भन्सार विभागबाटै देखिएको छ। लिगल्ली रूपमा मलाई लाग्छ त्योभन्दा अझ बढी नै छ जस्तो लाग्छ। अब यति हुँदाहुँदै पनि नेपालमा अलिकति मात्रै महामारी चल्यो, अलिकति मात्रै गाह्रो भयो भने यो इक्विपमेन्टको अभावमा बिरामीहरू छटपटिएर चाहिँ ज्यान जोखिममा राख्नुपर्ने स्थिति छ जुन कोभिडको टाइममा हामीले देख्यौँ, र यो हिसाबले गर्दाखेरि यो मेडिकल आपूर्ति किन सहज रूपमा हुन सक्दैन, जति बेला चाहिँ गाह्रो हुन्छ, जति बेला अभाव हुन्छ त्यो बेला? यस्तो छ, अब कोभिडको विषय त एउटा फरक विषय भयो, यो त अब संसारभरि नै एकैचोटि आएको पेन्डेमिक भयो, अघिपछि पनि नि जस्तो कुराहरू आइरहेको छ नि त। यसमा चाहिँ एउटा कुरा के छ भनेदेखि, सानोभन्दा सानो कुरा पनि हामी आयातमा भर परिरहेका छौँ, होइन, आयातमा चाहिँ निर्भर छौँ। हाम्रो यहाँ प्रोडक्सन लगभग जिरो नै भन्दा पनि हुन्छ। होइन, केही चाहिँ केही कार्टुनहरू, मतलब केही होइन सिरिन्जहरू बन्छ, सिरिन्ज कटन ब्यान्डेजहरू केही बन्छन्, ती बाहेक अरू सामानहरू हामीले सबै नै इम्पोर्ट गर्ने हो। म त के भन्छु भनेदेखि, पोसिबल प्रडक्टलाई यहीँ चाहिँ बनाउन, होइन, सलाइन हामी यहाँ बनाउन सक्दैनौँ र इम्पोर्ट गर्न जरुरी छ र छैन नि, सिरिन्ज बनाउन साथीहरूले सुरु गर्नु भएको छ भने उहाँहरूलाई प्रमोट गरौँ, उहाँहरूलाई के अप्ठ्यारो भएको छ बरु त्यो फेसिलिटेट गरौँ, ताकि महामारी जस्तो सुकै महामारी आए पनि यही देशमा सामान बन्छ, यही देशमा बनेको सामान चाहिँ आवश्यक ठाउँमा पुग्छ नि त, हामी इम्पोर्टको भर पर्नु पर्दैन। त्यसो भए हुनाले गभर्मेन्टले अलिकति अब चाहिँ सोच्ने बेला पनि आएको छ, जुन कुरा चाहिँ उत्पादन गर्न सम्भव छ उनीहरूलाई फेसिलिटेट गरिदियो भने व्यवसायहरूले त इन्भेस्ट गर्न तयार छन्, उनीहरू उत्पादन गर्न तयार छन् नि, त्यसलाई अलिकति फेसिलिटेट चाहिँ गरिदिनुपर्छ। गभर्मेन्टको उद्योग नीतिमा अलिकति यो प्रायोरिटी सेक्टर हो भनेर चाहिँ आइडेन्टिफाई गरिदिनु पऱ्यो र प्रायोरिटी सेक्टरलाई चाहिँ उत्पादन गर्नलाई केही कुराहरू सहज बनाइदियो भनेदेखि यो उत्पादन यहाँ हुन पनि सक्छ। कतिपय चिजहरू, सबै त म भन्दिनँ, कतिपय चिजहरू उत्पादन हुनसक्छ, स्लाइन बनाउन सकिन्छ, अब यो टेस्टिङ किटहरू। स्लाइन मात्रै कतिको भित्रिन्छ नेपालमा? स्लाइनको मात्रै प्रपर मैले डाटा त हेरेको छैन, तर ठुलो एमाउन्टमा छ, ठुलो एमाउन्टमा छ स्लाइन मात्रै पनि। नेपालमा सिरिन्ज बाहेक केही पनि उत्पादन? सिरिन्ज र स्लाइनहरू, केही स्लाइनहरू बन्छ, तर पर्याप्त छैन। त्यही त, अब यति धेरै समस्याका बिच पनि हामीले हाम्रो जिन्दगी त गुजार्नुपर्छ नै, यहाँको हस्पिटलहरूसँग एकदमै धेरै अब कोअर्डिनेसन भइरहेको छ, होइन, त्यो हिसाबले गर्दाखेरि हस्पिटलहरूमा हामी जाँदाखेरि के पनि थाहा पाउँछ भने रिफरै गर्दाखेरि पनि फलानु हस्पिटलमा त पुरानो मेसिन छ एमआरआई गर्नको लागि या एक्सरे गर्नको लागि त्यहाँ जानु हुँदैन, अर्को नयाँ हस्पिटलमा नयाँ सामान छ त्यहाँ जानुपर्छ भन्ने गरिन्छ। यो हस्पिटलहरूले नि अलिकति अपडेटेड इक्विपमेन्टहरू प्रयोग गर्नको लागि किन हिचकिचाइरहेछन् जस्तो लाग्छ तपाईँलाई? त्यस्तो छ, त्यो यो अघि नैको विषयमा आएर फेरि जोडियो, पुरानो भनेर काम नलाग्ने त हुँदैन, होइन, तर मान्छेहरूमा विश्वास केही हो वास्तवमा, किनभने हामीसँग चेक गर्ने केही सिस्टम छैन नि त। चेक गर्ने केही सिस्टम हुन्थ्यो, क्वालिटी जस्तो प्लेन पनि त, तपाईँको एउटा प्लेनको एउटा इक्जाम्पल लिउँ, प्लेन उड्नुभन्दा अगाडि इन्जिनियरले हरेक कुरा चेक गरेर ठिक छ भनेपछि मात्रै उड्छ नि त, पाइलटले उडाउनुहुन्छ। तर हस्पिटलको इक्विपमेन्टलाई पनि त्यो गर्न सकिन्छ नि, एक्सरे इक्विपमेन्टले एक्सरेले प्रपरली रेडिएसन दिन्छ कि दिँदैन भन्ने कुरा टेस्ट गर्न सकिन्छ। त्यहाँ नयाँ र पुरानो भन्नुभन्दा पनि त्यो टेस्टेड छ कि छैन भन्ने कुरा इम्पोर्टेन्ट हो, त्यो टेस्ट गर्ने वातावरण बनाउनु पर्यो। त्यो गरियो भनेदेखि नयाँ र पुरानोले मलाई लाग्दैन त्यसको विश्वास नभएको कारण चाहिँ त्यही नै हो, किन हामीसँग टेस्टिङ सिस्टम नभएर। अब यो मेडिकल इक्विपमेन्ट आयात गर्नको लागि दुईवटा क्षेत्रले काम गरिरहेको छ, एउटा निजी एउटा चाहिँ सरकारी भयो, होइन, र यहाँ चाहिँ कम्पिटिसनमा सबैभन्दा बढी चाहिँ चलेको देखिन्छ क्या, जस्तो महामारीको बेलामा पनि देखियो गभर्मेन्टले निजीलाई नदिने, फेरि निजीले यता नमान्ने, यो टाइपको समस्या तपाईँहरूकोमा चाहिँ कन्फ्लिक्ट कतिको छ? यस्तो छ, वास्तवमा अब गभर्मेन्टले इम्पोर्ट गर्ने होइन, गभर्मेन्टले इम्पोर्ट गरेर कति पोसिबल होला र,
पोसिबल छैन. गभर्मेन्टले यहीँका भेन्डरहरूलाई यहीँका चाहिँ आयातकर्तालाई फेसिलिटेट गर्नुपर्ने हो, सहज बनाइदिनुपर्ने हो. अब पेन्डेमिकको बेला त अब गभर्मेन्टले सिधै इन्टरफेयर गर्यो भने त्यो राम्रो पनि हो, ठिक छ. त्यतिखेर निजी क्षेत्रको चाहिँ त्यो खालको एक्सेस नहुनु पनि सक्थ्यो. तर इन जेनरल टाइममा चाहिँ गभर्मेन्टले यहाँका व्यवसायहरूलाई नै प्रमोट गर्नुपर्छ. सरकारले निजी क्षेत्रलाई अवसर गर्नु भएन र खरिद गर्ने प्रणाली जुन छ, खरिद गर्ने प्रणाली चाहिँ जुन टेन्डर सिस्टम छ गभर्मेन्टको, टेन्डर सिस्टमलाई चाहिँ अलिकति मतलब सुधार्नुपर्ने देखिन्छ. त्यो अहिलेको टेन्डर सिस्टममा तपाईँको म एउटा भनिहाल्छु, जस्तो मेडिकल उपकरण खरिद गर्ने टेन्डर प्रणाली भने पनि, अथवा तपाईँको चाहिँ कुनै एउटा अर्को चाहिँ वस्तु खरिद गर्ने प्रणाली एउटै नै छ, सबैलाई एउटै टोकरीभित्र राखेर खरिद नीति बनाइएको छ. अनि त्यसले गर्दाखेरि त तपाईँको राम्रो चिज खरिद गर्न त्यहाँ सकिँदैन, सस्तो चिज खरिद गर्न सकिन्छ होइन. सस्तो गभर्मेन्टलाई पनि सस्तो किन्नुपर्ने बाध्यता त्यहाँनिर छ. त्यसो भए हुनाले त्यसलाई अलिकति अब यो स्पेसिफिक क्षेत्र प्रायोरिटी सेक्टरलाई चाहिँ चाहिने सामानहरू खरिद गर्नलाई अलिकति पोलिसी पनि छुट्टै बनायो भनेदेखि राम्रा चिज डेफिनेटली आउँछन्. खरिद नीति हजुर चाहिँ बनाउनु पर्यो. खरिद नीति छ गभर्मेन्टको, तर सबैलाई एउटै बास्केटमा हाल्नु पर्छ. मेडिकल इक्विपमेन्टको लागि मात्र छुट्टै बनाउनु पर्यो भन्ने कुरा, मेडिकल इक्विपमेन्ट भनेको एउटा प्रायोरिटी सेक्टर हो नि त, त्यसको लागि छुट्टै बनाउनु जरुरी छ. भनेपछि यो चाहिँ गभर्मेन्टले अहिलेसम्म नसुनेको कुरा भयो, यहाँले चाहनुभएको त्यही भयो होइन. ओके, अब यो यति धेरै मेडिकलसँग सम्बन्धित उपकरणहरूको कुरा गरिराख्दाखेरि, जस्तो नेपालमा केही पनि बन्दैन, सबै विदेशबाट आउँछ, विदेशप्रति हामी निर्भर हुनु परेको कारणले गर्दाखेरि यहाँ हामीलाई केही कुराको अलिकति समस्या भयो. अपर्जट महामारी कोभिड जस्तै अरू केही आयो भने गाह्रो हुन्छ होइन. त्यो समयमा निजी क्षेत्रले चाहिँ त्यस्तो स्टक राख्न सक्छ कि सक्दैन? हुन त अब स्टक राख्नको लागि राख्न सकिने वस्तु हो कि होइन भन्ने पनि होला होइन, तर मेसिनहरूमा सायद अलि त्यो नहोला कि. यस्तो छ, अब कोभिडले वास्तवमा लेसन सबैलाई दिएको छ, व्यवसायीलाई पनि दिएको छ, गभर्मेन्टलाई पनि दिएको छ. हिजोको दिनमा कोभिडको अप्ठ्यारो बेलामा यहीँका व्यवसायीले नै काम गरेर कोभिडमा चाहिँ जुन दिनरात नभनिकन आफ्नो क्षमता प्रदर्शन गरेकै हुन्. त्यतिखेर कोभिडको बेला गभर्मेन्टले चाहिँ बाहिर पेसेन्ट पठाउने अथवा पेसेन्ट पनि आफै बाहिर जाने भन्ने पनि सम्भावना थिएन. जे उपलब्ध थियो यहीँ नै उपलब्ध थियो र जसरी पनि यहीँ नै गर्नुपर्ने बाध्यता थियो भनेदेखि त्यस्तो बेलामा व्यवसायीले एउटा ढङ्गले काम गरेर त आफ्नो उ त देखाइसकेका छन्, क्षमता देखाइसकेका छन् होइन. अब त्यसलाई गभर्मेन्टले चाहिँ क्यास गर्न सक्नु पऱ्यो. कसरी हुन्छ त्यो, ती व्यवसायीहरू जसले चाहिँ हिजोको दिनमा अप्ठ्यारो सिचुएसनमा नै काम गरे उनीहरूलाई फेसिलिटेट गर्यो भने त जस्तोसुकै महामारी आउँदा पनि गर्न सक्ने रहेछन् भन्ने कुरा त एउटा प्रुफ त भइसकेको छ नि. अर्को एउटा कुरा नि, जस्तो निजी क्षेत्रले चाहिँ सबैभन्दा बढी कमिसनको खेल खेल्छ पनि भन्ने गरिन्छ, के भन्नुहोस् त? यस्तो छ, अब त्यो कुरा चाहिँ अब कताबाट आयो मलाई थाहा छैन. अब कमिसनको खेल भन्ने कुराहरू त म त्यति बुझ्दिनँ. अब त्यो चाहिँ वास्तवमा अब त्योलाई हामीले त्यसरी हेर्दैनौँ पनि. मलाई लाग्दैन त्यस्तो खालको कमिसनको चाहिँ प्रभावमा धेरै चलखेल हुन्छ भन्ने कुरा. अब त्यो कसै कुनै व्यक्तिको कुनै कुराहरू होला त्यो, तर संस्थाले हामीले कमिसन भन्ने कुरा संस्थागत रूपमा हामी चिन्दैनौँ. संस्थागत रूपमा चाहिँ तपाईँहरूले यो कुरालाई मान्नुहुन्न भन्ने कुरा भयो. अब यो कुरा सँगसँगै यहाँ भर्खरै यो अब अहिलेको कार्यकालको लागि चाहिँ केन्सनको प्रेसिडेन्ट भएर आउनुभएको छ, यहाँको योजना चाहिँ के छ त? वास्तवमा यसलाई संस्थागत गर्न जरुरी छ. अहिलेसम्म संस्थागत हुन किन नसकेको मैले अघि सोध्नु खोजेँ. होइन, संस्थागत त छ, तर अब गभर्मेन्टसँग चाहिँ डाइरेक्टली हुन सकेका छैन, किनभने गभर्मेन्टले हिजोसम्म फिल गरेकै होइन कि केमसान पनि चाहिन्छ, एउटा स्टेक होल्डर हो भन्ने कुरा फिल गरेको होइन. उहाँहरूले खालि फिल के मात्रै गर्नु भएन, गभर्मेन्ट मात्रै सबै कुरा हो होइन भन्ने खालको फिल गर्नुभएको थियो. तर केमसान पनि एउटा चाहिँ स्टेक होल्डर हो र केमसानको पनि सरसहयोग चाहिन्छ भन्ने कुरा फिल गराउने मेरो एउटा आवश्यक हुन्छ. भनेदेखि यो व्यवसायलाई कसरी हुन्छ पारदर्शी ढङ्गले र क्वालिटी काम गर्ने वातावरण चाहिँ बनाउने मेरो अर्को उद्देश्य हुन्छ. त्यसै गरी हाम्रा व्यवसायीहरू जो चाहिँ ट्रेन छैनन् यो लाइनमा, उनीहरूलाई बिस्तारै ट्रेन पनि गर्दै जाने, कतिसम्म सकिन्छ गराउने समस्या चाहिँ अझ जटिल होला जस्तो देखिन्छ क्या, किनभने सबै व्यापार व्यवसायमा त लागि नै सक्नुभयो, तर उहाँहरूलाई कसरी चाहिँ म्यानेज गर्नु? अनि उहाँहरूलाई सकिन्छ, उहाँहरूलाई नसकिने भन्ने भएन. उहाँहरूलाई हामी छुट्याउन सक्छौँ, क्याटेगोरी वाइज छुट्याएर यहाँका एक्सपर्टहरू लिएर उहाँहरूलाई बिस्तारै ट्रेन गर्दै जान हामी सक्छौँ, नसक्ने होइन. तर अब त्यसलाई भोलि मान्यता गभर्मेन्टले दिने नदिने त्यो आफ्नो ठाउँमा छ, हामी त्यसको लागि फेरि पहल गरौँला. तर व्यवसायीलाई एक लेभलको ट्रेनिङ दिन जरुरी छ,
त्यो भयो भनेदेखि भोलि क्वालिटी नै आउने हो त्यसो भएर गभर्मेन्टको पनि यसमा साथ हुन्छ भन्ने म मान्छु यिनै कुराहरू चाहिँ मेरा एजेन्डा हुन् एउटा कुरा अर्को कुरा चाहिँ अब एउटा उठाउनै पर्ने कुरा हामीले एउटा चाहिँ उद्योग वाणिज्य महासङ्घ तर्फबाट नि हामीले उठाइरहेका छौँ यो क्रेडिट एक्टको कुराहरू पनि हामीले अलिकति चाहिँ उठाउनु पर्ने बेला भएको छ किनभने मार्केटमा उधारोको असाध्यै ठुलो समस्या छ त्यो चाहिँ हामीले हाम्रा व्यवसायी मात्रै होइन समग्र व्यवसायले भोग्नु भएको छ त्यो पनि एउटा चाहिँ एड्रेस हुनुपर्छ भन्ने हामी त्यो लाइनमा पनि हामी काम गर्नेवाला छौँ यहाँलाई समय र यो विचारको लागि धेरै धेरै धन्यवाद धन्यवाद शारदाजी यहाँले यो यहाँको यो टेलिभिजनमा केमसानको धारणा र आगामी के गर्न सकिन्छ भन्ने कुरा राख्ने मौका दिनुभयो यहाँ लगायत टेक्निकल टिम सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद दर्शकवृन्द हामी यति बेलासम्म यो टेलिभिजनको यो हेल्थ कार्यक्रममा रहेका थियौँ र यो हेल्थमा आज हामीले मेडिकल उपकरणको विषयमा कुराकानी गरिरहेका थियौँ केमसनका प्रेसिडेन्ट भक्त मालसँग यो कुराकानीसँगै आजको लागि यो हेल्थको समय सकियो यो टेलिभिजन हेर्दै गर्नुहोला शारदा थापा बिदा हुन्छु नमस्कार योहो हेल्थको साथमा नेपाल भारत मैत्री हॉस्पिटल एन्ड नेपाल चेस सेन्टर मित्र पार्क चाबेहिल कनेक्टिङ पीपल थ्रू हेल्थ इफ यू हैव एनी सॉर्ट ऑफ हेल्थ इश्यूज डू विजिट नॉर्विक इंटरनेशनल हॉस्पिटल